नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निक्स अन युट्युब च्यानलमा। आजको भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ र यो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु कसरी एनसेल सिमबाट फ्रीमा आफ्नो मोबाइलबाट अर्को साथीको मोबाइलमा मेसेज वा एसएमएस पठाउन सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। साथीहरु, भिडियो सुरु गर्नु भन्दा अगाडि यदि तपाईहरु अहिले सम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्दिनु होला र यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। प्रथम साथीहरु, तपाई आफ्नो मोबाइलको प्ले स्टोर खोल्नु होला। प्ले स्टोर खोलिसकेपछि माथि सर्च बारमा गएर एनसेल एप सर्च गर्नु होला। एनसेल एप सर्च गरिसकेपछि तपाईहरुको अगाडि जुन फर्स्ट एनसेल एप आउँछ सिम्पली त्यो एपलाई तपाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। र इन्स्टल भइसकेपछि राइट साइडमा तपाई हेर्न सक्नुहुन्छ ओपन बटन, सिम्पली अब यो बटनमा क्लिक गरेर तपाईँ आफ्नो मोबाइलमा यो एपलाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तलपट्टिमा तपाईँ हेर्न सक्नुहुन्छ लगइन अप्सन, सिम्पलेसमा क्लिक गर्नु होला र यहाँ दुइटा ल्याङ्ग्वेज दिएको हुन्छ, सिम्पली कुनै एउटा ल्याङ्ग्वेज सेलेक्ट गरेर कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो पपअप खुलेर आउँछ, सिम्पली अब तपाईँहरूलाई एग्रीमा एग्री गर्नुपर्छ। राइट साइडमा तपाईँ हेर्न सक्नुहुन्छ एग्री बटन, सिम्पलेसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब तपाईँहरूसँग यस्तो पपअप खुलेर आउँछ जसमा तपाईँहरूको एनसेल नम्बर माग्छ भेरिफाई हुनको लागि। र एनसेल नम्बर हालिसकेपछि तपाईँहरूको एनसेल सिममा एउटा ओटिपी आउँछ र सिम्पली त्यो ओटिपी तपाईँ यो पिन नम्बरमा इन्टर गरिदिनु होला। र इन्टर गरिसकेपछि सब्मिटमा क्लिक गर्नुहोला। सब्मिटमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो एनसेल एपको प्रोफाइल खुलेर आउँछ। अब तपाईँहरू कसरी फ्री एसएमएस पठाउन सक्नुहुन्छ भन्ने कुरा बताउनु गइरहेको छु। लेफ्ट साइडमा तपाईँ हेर्न सक्नुहुन्छ थ्री डट तिनवटा लाइन भएको आइकन, सिम्पली त्योमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ एकाउन्ट एन्ड सर्भिसेस, सिम्पली त्यहाँ चार नम्बर तपाईँ हेर्न सक्नुहुन्छ सेन्ड फ्री एसएमएस, यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि यस्तो इन्टरफेस क्लियर आउँछ। सिम्पली अब यसलाई एलाउ गरिदिनु होला र माथिमा तपाईँहरूलाई जुन इन्टर रिसिपेन्ट्स मोबाइल नम्बर जुन छ यसमा तपाईँहरू कसलाई एसएमएस पठाउनुहुन्छ सिम्पली त्यो युजरको नम्बर डायल गर्नु होला। र तपाईँ जुन तल सेकेन्डमा बक्स हेर्नुहुन्छ त्योमा तपाईँहरूलाई के मेसेज पठाउनुहुन्छ सिम्पली त्यो मेसेज टाइप गरेर तपाईँ तल सेन्डमा क्लियर गर्नुभयो भने तपाईँको मेसेज सेन्ड भइहाल्छ। र तपाईँहरू अनलिमिटेड मेसेज पठाउन सक्नुहुन्छ। यसमा के हुन्छ भने यदि तपाईँहरूसँग मोबाइल डाटा छ भने यो सेटिङ एकदमै युजफुल हुन्छ साथीहरू, किनभने कुनै बेला हाम्रो मोबाइलमा ब्यालेन्स हुँदैन तर मोबाइलमा एमबी हुन्छ, त्यति बेला तपाईँहरू यो एप्स युज गरेर एसएमएस पठाउन सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेमा लाइक सेयर र कमेन्ट गर्न नबिर्सनु होला। साथै च्यानललाई सब्सक्राइब गरेर जानु होला यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि।